साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल जेठको 22 गते सोमबार, सोमबारको नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा परीक्षाको तयारी सामग्री वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। नेपाल समाचार पत्रको लोकसेवा परीक्षाको तयारी सामग्री सिरिजको यो हाम्रो 8 भिडियो हो। यहाँभन्दा विगतका हप्ताका भिडियोको लागि तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, प्रथम अमेरिकी राष्ट्रपति को हुन्? जर्ज वासिङटन। अमेरिकाको प्रथम राष्ट्रपतिको निर्वाचन सन् 1788 डिसेम्बर 15 देखि 1789 जनवरी 10 सञ्चालन भएको थियो। 69 इलेक्टोर मध्ये उनले सबै मत प्राप्त गरेका थिए। प्रथम उपराष्ट्रपतिमा जोन एडम्स निर्वाचित भएका। प्रश्न नम्बर 2, प्रथम अन्नपूर्ण हिमाल आरोही को हुन्? मोरिस हर्जोग। सन् 1950 जुन 3 उनले आरोहण गरेका थिए। प्रश्न नम्बर 3, नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? 45.31%, 41.69% वन र बाँकी बुट्यान क्षेत्रले ओगटेको। प्रश्न नम्बर 4, राष्ट्रिय निर्वाचनमा महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो मुलुक कुन हो? न्युजिल्यान्ड हो। प्रश्न नम्बर 5, नेपालमा कुल विमानस्थलको सङ्ख्या कति रहेको छ? 53 रहेको छ। प्रश्न नम्बर 6 हेरौँ, नेपालको पहिलो प्रमुख निर्वाचन आयुक्त को हुन्? भन्दा सुरेन्द्र बहादुर बस्नेत। प्रश्न नम्बर 7, राणा थारू समुदायबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डाक्टर जीवन राणा हुन्। दाङको बेलजुण्डी विश्वविद्यालयबाट विद्यावारिधि गरेका, सोसियल कल्चरल लाइफ अफ राणा थारू विषयमा शोधपत्र तयार पारेका। प्रश्न नम्बर 8, नेपालको इतिहासमा पहिलो निर्वाचन कहिले भएको थियो? विक्रम सम्बत 2004 जेठको 29 गते। प्रश्न नम्बर 9, दोस्रो अन्तर्राष्ट्रिय वन कुकुर सम्मेलन कुन देशमा आयोजना गरिएको छ? नेपालमा। प्रश्न नम्बर 10, नेपालमा महिलाले पहिलो पटक आफ्नो मताधिकार कहिले प्रयोग गरेका हुन्? 2010 भाद्र 17 गते। त्यस्तै गरेर प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घीय महासभाको बैठक कहिले सुरु हुन्छ? हरेक वर्ष सेप्टेम्बर महिनाको 3 मङ्गलबार सुरु हुन्छ। प्रश्न नम्बर 12, नेपालको प्रथम निर्वाचित महिला जनप्रतिनिधि को हुन्? भन्दा साधना देवी प्रधान हुन्। तर द्वारिका देवी ठकुरानी नेपालको पहिलो निर्वाचित महिला संसद तथा मन्त्री बनेकी थिइन्। प्रश्न नम्बर 13, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जात जातिको सङ्ख्या कति रहेको छ? भन्दा 142 जात जाति रहेका छन्। 17 जाति थपिएको भए पनि सबैभन्दा कम जनसङ्ख्या भएको जाति चाहिँ नुराङ रहेको छ, जसको जनसङ्ख्या 36 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 हेरौँ, विश्वकै 10 अग्लो हिमाल कुन हो? भन्दा अन्नपूर्ण हिमाल। विश्वका 8000 मिटर भन्दा अग्ला 10 हिमशिखर मध्ये 2 र 9 बाहेक 8 नेपालमा रहेका छन्। प्रश्न नम्बर 15, नेपालको पहिलो आम निर्वाचनमा कतिवटा राजनीतिक दलका उम्मेदवारहरूले चुनावमा प्रतिस्पर्धा गरेका थिए? 9 राजनीतिक दलका, 6 राजनीतिक दलका उम्मेदवार विजय प्राप्त गरेका थिए, 4 स्वतन्त्र उम्मेदवारले विजयी भएका थिए। राजनीतिक दलका तर्फबाट 518 र स्वतन्त्र 268 गरी 786 उम्मेदवारले प्रतिस्पर्धा गरेका। नेपाली काङ्ग्रेसका सबैभन्दा बढी 74 उम्मेदवार निर्वाचित भएका थिए। प्रश्न नम्बर 16, विश्व साइकल दिवस स्थापित गराउने अभियन्ता को हुन्? प्राध्यापक लेसजेक सिभिलेस्की। मे 3 हरेक वर्ष यो मनाइन्छ। प्रश्न नम्बर 17, नेपालमा नेपालपछि बोलिने दोस्रो मातृभाषा कुन हो? भन्दा मैथिली हो। नेपालमा हाल 124 मातृभाषाहरू बोलिने गरेको छ। प्रश्न नम्बर 18, मङ्गल ग्रहको अध्ययनका लागि मङ्गल ग्रहमा पुगेको पहिलो यानको नाम के हो? भन्दा मारिनर 9 भन्ने हो। 1971 मे 30 पुगेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 19, सङ्घीय तथा प्रदेश सभाका सदस्यहरूको निर्वाचनका लागि निर्धारण गरिएका निर्वाचन क्षेत्रको कति वर्षमा पुनरावलोकन गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ? 20 वर्षमा। प्रश्न नम्बर 20, नेपालमा 1% भन्दा कम धर्मावलम्बी भएका धर्म कतिवटा रहेका छन्? भन्दा 5 रहेका छन्। ती 5 के हुन्? भन्दा प्रकृति, बोन, जैन, बहाई र सिख।
ओके, यो सँगै आजको नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा परीक्षाको तयारी सामग्रीका वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यही नै सकिन्छ। यसको सङ्कलनकर्ता ताराप्रसाद ओली हुनुहुन्छ भनेर नेपाल समाचार पत्रमै प्रकाशित भएको छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।